अब म एउटा सानो कथा जोड्न चाहिँ तपाईहरुलाई। दुईजना एकदम मिल्ने साथी हुन्छ है। एउटा 10 वर्षको हुन्छ, अर्को 6 वर्षको हुन्छ। 10 वर्षको अलि मोटो घाटो क्या, ज्यान परेको हुन्छ। 6 वर्षको एकदम पातलो लुखुरी हुन्छ। तर उनीहरु अति मिल्छन् के। अब यो कुनै तराईतिरको ठाउँको घटनाको कुरा गरिरहेको छु म। यही मङ्सिर पुसतिर धान काटेर खेतहरु खाली हुन्छ, बालबालिकाहरु फुटबल भलिबल प्र्याक्टिस गर्ने त्यस्तो कामहरु गर्छन्। अब त्यो दुईटा साथीहरु एक दिन फुटबल खेल्दै जाँदाखेरि खेतमा खेल्दै जाने क्रममा चाहिँ 10 वर्षको बच्चा यो फुटबल हान्ने क्रममा त्यो खेतमा सिंचाइ गर्न बनाएको इनारमा चाहिँ बिर्को रहन्छ, ढकनी रहन्छ माथि। ऊ फुटबल हान्दै जाँदाखेरि तल खस्यो। तल खसिसकेपछि ऊ एकदम आत्तियो, छटपटायो हैन। उसले बाँच्न त खोज्छ नि मान्छेले। अब बाहिर बसेछ 6 वर्षको बच्चा, ऊ चिच्याउँछ, कराउँछ, गाउँ धेरै पर छ। कसैले सुन्नेवाला छैन, ठुलो मान्छे। अब ऊ तनावमा हुन्छ, धेरै तनावमा हुन्छ। तनावमा भइसकेपछि उसले यताउता अब के उपाय हुन सक्छ भनेर दिमागले लगाउँदाखेरि घुम्दाखेरि उसले एउटा डोरी बाँधे बाल्टिन भेट्छ। त्यो बाल्टिन तल झार्दिन्छ। तल झार्दिसकेपछि उसलाई समा भन्छ 10 वर्षको बच्चालाई। उसले समाउँछ। अनि त्यसो उसले मरुन्जेले बल गर्छ, त्यो तान्छ, माथि ल्याउँछ। माथि ल्याइसकेपछि 10 वर्षको बच्चाले अब 6 वर्षको बच्चाले भन्छ है उसको साथीलाई, अब तैँले आज मेरो ज्यान बचाइस्, यो कुरा म गाउँमा गएर सबलाई सुनाउँछु भनेर उसले भन्छ 10 वर्षको बच्चाले। तर 6 वर्षको बच्चाको बुद्धि उसले के भन्छ भने यो कुरा गाउँमा गएर नभन है, हेर्नुस्, किनकि घरमा हामीले पिटाइ खान्छौँ, तिमीहरू किन त्यहाँ गएको थियौ भनेर पिटाइ खान्छौँ भनेर उसले भन्छ। त्यही पनि 10 वर्षको बच्चा मान्दैन, गाउँमा आएर सुनाउँछ। तर कोही गाउँलेहरू पत्याउन तयार थिएन, किनभने उसले हलाउन नि सक्दैन, त्यति मोटो घाटो छ। इनारमा फस्या चाहिँ मैले तान्यो भन्दाखेरि यसले तानो भन्दा कसैले पत्याउन चाहेन, सम्भावना भर पनि देखिएन। त्यसपछि त्यो केस मुखियाकोमा गयो गाउँको। अनि मुखियाले के डिसिजन दियो भन्दा बच्चाले झुटो बोल्दैन, उसले तान्यो भने भाइ तान्यो भन्ने, उसले वास्तवमा तानेको थियो। ऊ कसरी सम्भव भयो? कसरी सम्भव भयो होला? फोकस थियो नि त, एउटा फोकस। अनि अरु हजुर गर्नै पर्छ भन्ने आत्मविश्वास केन्द्रित भयो। सबभन्दा महत्त्वपूर्ण कुरा, तैँले सक्दैनस् भन्ने ठुलो मान्छे कोही पनि त्यहाँ थिएन। वरिपरिको वातावरणले, अरू व्यक्तिको व्यवहारले, अरू व्यक्तिको भनाइले त सक्दैनस्। तपाईले जति पनि मान्छेहरू भेट्नुहुन्छ, अहिले यो पार्टी सुरुवात भएको छ, सचेत नेपाली पार्टी, यसमा के हुन्छ त? यो अगाडि जाँदैन। अब लगभग 90% मान्छेहरूले चाहिँ मान्छेको खुट्टा तान्नेतिर लाग्छ है। यहाँ भनेको छ क्या, लिडरसिप इज नट अबाउट अ साइज, इट्स अबाउट नलेज एन्ड विस्डम भनेको छ। यो साइज खासै फरक पर्दैन है। हेर्नु न, सानो बच्चा छ, कत्रा कत्रा सिनेमा गोरु छ, तर उसले के गरेछ? कति कन्फिडेन्स छ? साइज होइन है। यसमा बुद्धि, ज्ञान, यताउता भन्दा पनि त्यो उसको नलेज, ज्ञान र विवेक कस्तो छ त, त्यसले फरक पार्ने रहेछ। भनेपछि ममा यो छैन, पर्सनालिटी छैन, त्यो होइन है। हिटलर पनि राम्रा थिएन नि, कहाँ राम्रो हुन्? उसले दुनियाँलाई झन्डै जितिसकेको थियो। हामी यसरी जान्छौँ, हाम्रो बाटो यो छ, हाम्रो पुग्ने ठाउँ यो छ। त्यो भएन भने अलमलिन्छ है, अर्कोले जितिहाल्छ। यस्तो पनि हुन्छ र भनेपछि हामीसँग उसँग तर्क दिन सक्ने क्षमता भइदिएन भने फेरि आफू पछाडि परिहाल्छ। यो कुरा हो। त्यो हुनाले अब यहाँ के भनेको छ एउटा भन्दा अङ्ग्रेजीमा, ट्रु लिडर्स डोन्ट क्रिएट अ फलोवर्स। वास्तविक नेताले चाहिँ फलोवर्स तयार गर्दैन अरे है, दे क्रिएट मोर लिडर्स। उसले चाहिँ नेतै धेरै बनाइदिन्छ। तर नेताहरूलाई के डर हुन्छ त? फेरि नेता धेरै भइदियो भने आफ्नो स्थान गुम्ने हो कि भन्ने डर हुन्छ र फलोवर्सै बनाउन चाहन्छ है। पछि लाग्ने मान्छे नि तयार गर्न चाहन्छ। अब बाँकी त्यही त छ नि, छोड्दैन कुर्सीमा पदमा पुगिसके जेसुकै होस् बसि नै रहन्छ। अब हेर्नुहोस् है, यहाँ के भनेको छ त भन्दा, ग्रेट लिडर्स डु नट टेल यु व्हाट टु डु, दे सो यु हाउ इट इज डन।
अब राम्रो नेताले चाहिँ के गर्दो रहेछ त, कसरी यो गर्ने भनेर भन्ने होइन रहेछ, उसले गरेर देखाउँदो रहेछ। अनि आफू अगाडि बढेपछि अनि अरूले हो यस्तरी जानुपर्ने रहेछ भन्ने कुराहरू अब पटक पटक पुण्य सरले उता विभिन्न ठाउँहरूमा गएर होइन आफ्ना विचारहरू राखिरहनु भएको छ। तपाईँहरूलाई दीक्षित प्रशिक्षित पनि गर्दै हुनुहुन्छ नि होइन, त्यो गरेर देखाउँदै हुनुहुन्छ क्या कसरी जाने बजाइदिन्छ। प्रशिक्षण प्रदान गर्नको निम्ति यहाँ आउनु भएको छ विनोद पौडेल। विनोद पौडेलजीलाई ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँले अहिले आफ्नो सेसनमा साइकोलोजिकल प्रशिक्षण दिनुहुनेछ। तर अहिले म यहाँ वक्ताहरूकै क्रमलाई निरन्तरता दिन चाहन्छु। सचेत नेपाली पार्टीको अहिले हामीले विनोद पौडेल सरकै यो प्रशिक्षणलाई उहाँकै कार्यक्रमलाई हामीले निरन्तरता दिन गइरहेका छौँ। यस पछाडि अघि मैले भने चाहिँ कार्यक्रम कन्टिन्यू हुनेछ। अहिले चाहिँ विनोद पौडेल सरको यो आफ्नो प्रोग्राम सुनौँ। विनोद पौडेल सरलाई प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तो जुम गर्ने यो लाइट निभाउनु त यो पर्दा पनि लाइट तपाईँले लाइट चाहिँ यहाँबाट यहाँ मात्रै पार्नु अब यो लाइट धन्यवाद यहाँहरूलाई सबैलाई नमस्ते, गुड मर्निङ। अब हामी कार्यक्रम सुरु गर्न गइरहेछौँ र सुरु गर्नुभन्दा अगाडि हाम्रो ध्यान विधि कस्तो छ त, कतिको हामीले अहिले भनेका कुराहरू ध्यान दिएर सुन्न सक्ने क्षमता छ, त्यो एउटा ध्यान विधि टेस्ट गरौँ है त, कन्सन्ट्रेसन। त्यसपछि मात्रै अनि सुरु गरौँ। यहाँ भनेको छ काउन्ट हाउ मेनी टाइम्स द प्लेयर वेयरिङ व्हाइट पास द बल भनेको छ। जसले सेतो कपडा लगाएको छ तिनीहरूले कति पटक बललाई पास गर्छ त्यो तपाईँहरू गर्नुहोस् है, त्यति मात्रै भनेको छ यसले। जसले चाहिँ सेतो लगाएको छ सेतोले सेतोलाई दिएको 1 हुन्छ। भनेका कुराहरू ध्यान दिएर सुन्न सक्ने क्षमता छ, त्यो एउटा ध्यान विधि टेस्ट गरौँ है त, कन्सन्ट्रेसन। त्यसपछि मात्रै अनि सुरु गरौँला। यहाँ भनेको छ काउन्ट हाउ मेनी टाइम्स द प्लेयर वेयरिङ व्हाइट पास द बल भनेको छ। जसले सेतो कपडा लगाएको छ तिनीहरूले कति पटक बललाई पास गर्छ त्यो तपाईँहरू गर्नुहोस् है, त्यति मात्रै भनेको छ यसले। जसले चाहिँ सेतो लगाएको छ सेतोले सेतोलाई दिएको 1 हुन्छ, फेरि अर्कोलाई दियो भने 2 हुन्छ। त्यो ध्यान दिएर तपाईँहरू गरिदिनु होला। कतिपल्ट 16 हो है। धेरैजनाले सही मिलाउनु भएको छ है, त्यो 16 पटकै बल पास गरे। तपाईँहरूको ध्यान एकदम ठिक छ, ध्यान विधि कन्सन्ट्रेसन ठिक छ। अब यसले अर्को प्रश्न सोध्छ है, फेरि अझै गहिरेर सोध्छ।
16 पासेस तपाईँहरूले मिलाउनु भएको छ धेरैजनाले। तपाईँहरूले बिचा गोरिल्ला त्यो वन मान्छे देख्नुभयो, याद गर्नुभयो? के गर्यो त्यसले? यस्तो यस्तो गर्यो है। तपाईँले कतिपल्ट गर्नुभएको थियो? होइन होइन, भने कति कति गर्नुभयो? काउन्ट कति पुगेको थियो तपाईँको? 16 पुगेको थियो? ठिक छ, मान्छे देख्नुभयो है। कतिजनाले देख्नुभयो? उहाँहरूले मात्रै हात उठाउनु त एकजनाले देख्नु भएको छ गोरिल्ला, दुईजनाले देख्नुभयो, 3-4 जनाले, 5 जनाले। यसमा त्यही भन्छ। के भन्छ त भन्दा यो भिडियो योभन्दा अगाडि तपाईँहरूले हेर्नु भएको छैन भने धेरैले देख्नु हुँदैन भन्छ। किन देखिँदैन होला त फेरि? हामी किन देख्दैनौँ होला? हाम्रो फोकस केमा थियो त? सेतुले कतिपटक बल फाल्छ भनेपछि हाम्रो दुईटै हेमिस्फियर भन्छ क्या, दिमागको दुईटा दिमाग हुन्छ। दाहिनेतिरले देब्रेतिर चलाउँछ भने देब्रेले दाहिने चलाउँछ। अब दुईटै हेमिस्फियर एकैचोटि चल्दैन भन्छ क्या कहिले कहिले। त्यो भए हुनाले हामीले जेमा ध्यान केन्द्रित गर्छौँ त्यसमा मात्रै बढी हाम्रो माइन्ड कन्सन्ट्रेसन त्यतातिर जान्छ। अब यसले अर्को प्रश्न सोध्यो फेरि। अब यो चाहिँ धेरैजनाले याद गर्नु भएन होला। तपाईँले पछाडिको पर्दाको रङ परिवर्तन भयो हेर्नुभयो? त्यो हेरिएन है? त्यो चाहिँ हेरिएन, त्यो चाहिँ देखिएन भनेपछि अब तपाईँले दुईटा कुरा मात्रै, अब 16 हो त्यो गर्नु परेन। एउटा गोरिल्ला याद गर्नुहोस्, अर्को पर्दाको रङ याद गर्नुहोस् है त। अहिले पर्दा रातो छ नि है कलर, त्यो तपाईँले याद गर्नुभएको छ। ऊ आयो नि गोरिल्ला होइन? अब गोल्डेन सुनौलो भयो। हस्, यहाँलाई धन्यवाद। अब म छोटोमा धेरै कुरा त यहाँलाई थाहा भइसकेको छ नेतृत्व विकाससँग सम्बन्धित कुराहरू। यसमा केही कुराहरू साइकोलोजिकल्ली मनोवैज्ञानिक रूपले अलिकति केही कुराहरू तपाईँहरूसँग राख्न गइरहेको छु। केही प्रश्नहरू भयो भने तपाईँहरूले सोध्नु होला। मेरो परिचय, म विनोद पौडेल, प्र्याक्टिसनर साइकोलोजिस्ट हो र त्रिभुवन विश्वविद्यालय मास्टर्स काउन्सिलिङ प्रोग्राममा पढाउने काम गर्छु। अब यो नेतृत्व विकास शब्दै काफी छ है। हामी सबैसँग त्यो गुण हुन्छ है भन्छ है मनोविज्ञानले। तर त्यो गुणलाई हामीले, त्यो क्षमतालाई हामीले कसरी प्रयोग गरिरहेछौँ, कसरी बाहिर निकालिरहेछौँ, त्यसले चाहिँ महत्त्व राख्छ भन्छ लाइफमा अगाडि बढ्नको लागि। नेतृत्व कला संसारभरको व्यक्तिको फरक फरक हुन्छ अरे, फरकै हुन्छ। लिडरहरू, हिटलरको फरक थियो, स्टालिनको फरक थियो, माओसेतुङको फरक थियो, के अरे हाम्रो अमेरिकन योभन्दा अगाडिको राष्ट्रपति डोनाल्ड ट्रम्प, उसको झन् युनिक थियो। हाम्रो केपी ओलीकै फरक छ भनेपछि यो फरक फरक हुन्छ क्या। एकले अर्कोको कपी गर्छु भन्दाखेरि त्यति सफल नहुन सक्छ भनेपछि यो क्षमता फरक हुन्छ। अब नेतृत्व एउटा राजनीतिक पोलिटिकल्ली मात्रै हुँदैन है समाजमा। कस्तो खालको नेतृत्वहरू हुन्छ त भन्दा धार्मिक पनि हुन सक्छ, धार्मिक लिडर्सहरू भन्छ हैन। अर्को राजनीतिको कुरा त आइसकेको छ। प्रचार समूहको कुनै पनि इस्युलाई, मुद्दालाई अगाडि लिएर जान एडभोकेसी गर्ने कुराहरू भयो। यो प्रचार समूहको पनि कोही लिडरहरू हुन सक्छ। अब यो नेतृत्व लगायत अन्यसँग सम्बन्धित हुन्छ भनेको छ। अब यो नेतृत्व फरक फरक हुने कुराहरू यसमा आइसकेका छ। नेतृत्व एउटा त्यस्तो क्षमता हो जसले केही गर्नको लागि प्रेरित गर्छ, जो उनीहरूले गर्न सोचेको वा चाहेको हुन्छ। अब मान्छेसँग असीमित क्षमता हुन्छ भन्छ मनोविज्ञानले। अब म एउटा सानो कथा जोड्न चाहे तपाईहरुलाई। दुईजना एकदम मिल्ने साथी हुन्छ है। एउटा 10 वर्षको हुन्छ, अर्को 6 वर्षको हुन्छ। 10 वर्षको अलि मोटो घाटो क्या, ज्यान परेको हुन्छ,
6 वर्षको एकदम पातर लुखुरे हुन्छ, तर उनीहरू अति मिल्छन् कि। अब यो कुनै तराईतिरको ठाउँको घटनाको कुरा गरिरहेको छु म। यही मङ्सिर पुसतिर धान काटेर खेतहरू खाली हुन्छ, बालबालिकाहरू फुटबल भलिबल प्र्याक्टिस गर्ने त्यस्तो कामहरू गर्छन्। अब त्यो दुईवटा साथीहरू एक दिन फुटबल खेल्दै जाँदाखेरि खेतमा खेल्दै जाने क्रममा चाहिँ 10 वर्षको बच्चा यो फुटबल हान्ने क्रममा त्यो खेतमा सिँचाइ गर्न बनाएको इनारमा चाहिँ बिर्को रहन्छ, ढकनी रहन्छ माथि। ऊ फुटबल हान्दै जाँदाखेरि तल खस्यो। तल खसिसकेपछि ऊ एकदम आत्तियो, छटपटायो होइन। उसले बाँच्न त खोज्छ नि मान्छेले। अब बाहिर बसेछ 6 वर्षको बच्चा, ऊ चिच्याउँछ, कराउँछ, गाउँ धेरै पर छ, कसैले सुन्नेवाला छैन ठुलो मान्छे। अब ऊ तनावमा हुन्छ, धेरै तनावमा हुन्छ। तनावमा भइसकेपछि उसले यताउता अब के उपाय हुनसक्छ भनेर दिमाग लगाउँदाखेरि घुम्दाखेरि उसले एउटा डोरी बाँधे बाल्टिन भेट्छ, त्यो बाल्टिन तल झारिदिन्छ। तल झारिदिइसकेपछि उसलाई समा भन्छ 10 वर्षको बच्चालाई, उसले समाउँछ। अनि त्यसो उसले मरुन्जेले बल गर्छ, त्यो तार हुन्छ, माथि ल्याउँछ। माथि ल्याइसकेपछि 10 वर्षको बच्चाले, अब 6 वर्षको बच्चाले भन्छ है उसको साथीलाई, अब तैँले आज मेरो ज्यान बचाइस्, यो कुरा म गाउँमा गएर सबलाई सुनाउँछु भनेर उसले भन्छ 10 वर्षको बच्चाले। तर 6 वर्षको बच्चाको बुद्धि उसले के भन्छ भने, यो कुरा गाउँमा गएर नभन है, हेर्नुहोस्, किनकि घरमा हामीले पिटाइ खान्छौँ, तिमीहरू किन त्यहाँ गएको थियौ भनेर पिटाइ खान्छौँ भनेर उसले भन्छ। त्यही पनि 10 वर्षको बच्चा मान्दैन, गाउँमा आएर सुनाउँछ। तर कोही गाउँलेहरू पत्याउन तयार थिएन, किनभने उसले हलाउन नि सक्दैन, त्यति मोटो घाटो छ। इनारमा खसाएछ, मैले तानी भन्दाखेरि यसले तानो भन्दा कसैले पत्याउन चाहेन, सम्भावना भयो पनि भो देखिएन। त्यसपछि त्यो केस मुखियाकोमा गयो गाउँको। अनि मुखियाले के डिसिजन दियो भन्दा बच्चाले झुटो बोल्दैन, उसले तानी भने भाइ तान्यो भन्यो, उसले वास्तवमा तानेको थियो। ऊ कसरी सम्भव भयो, कसरी सम्भव भयो होला? फोकस थियो नि त, एउटा फोकस, अनि अरू हजुर गर्नै पर्छ भन्ने आत्मविश्वास केन्द्रित भयो। सबभन्दा महत्त्वपूर्ण कुरा, तैँले सक्दैनस् भन्ने ठुलो मान्छे कोही पनि त्यहाँ थिएन। अब यो मनोविज्ञान, यो स्ट्रेसको रियाक्सन भन्छौँ क्या हामी, तनावको प्रतिक्रिया। जब मान्छे तनावग्रस्त अवस्थामा पुग्छ नि, आपतजन्य अवस्थामा पुग्छ नि, 3 किसिमको प्रतिक्रियाहरू देखिन्छ है। एउटा त्यो घटनासँग, त्यो अवस्थासँग लड्ने प्रतिक्रिया देखिन्छ, जुझ्ने, त्यसलाई फाइट रियाक्सन भन्छ। अर्को त्यो घटना त्यो छोडेर भाग्ने, जस्तो अगाडि हामी हिँड्दै जाँदैछौँ, सर्प अगाडि देखियो भने हामी 3टा अवस्थामा पुग्छौँ त्यहाँ। कि त त्यसलाई मार्छौँ, कि भाग्छौँ, कि फ्रिज हुन्छौँ, केही पनि गर्न सक्दैन। यी गऱ्यो ती, न भाग्न सक्छौँ न जुझ्न सक्छौँ। 3 अफ रियाक्सन भन्छ। अब मनोविज्ञानले त लड्ने रियाक्सन त त्यो बच्चामा दियो, त्यो रियाक्सनलाई पनि केले चाहिँ प्रभाव पार्दो रहेछ त? फेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँ छ है। वरिपरिको वातावरणले, अरू व्यक्तिको व्यवहारले, अरू व्यक्तिको भनाइले, त सक्दैनस्। तपाईँले जति पनि मान्छेहरू भेट्नुहुन्छ, अहिले यो पार्टी सुरुवात भएको छ, सचेत नेपाली पार्टी, यसमा के हुन्छ त? यो अगाडि जाँदैन। अब लगभग 90% मान्छेहरूले चाहिँ मान्छेको खुट्टा तान्नेतिर लाग्छ है, सुन्नुहोस् न, अगाडि बढ्न दिँदैन। तर 10% यस्तो मान्छे भेट्नुहुन्छ तपाईँहरूले, यो अप्ठ्यारो त छ, तिमी लागिरह सफल हुन्छौ भनेपछि सफलता कसरी आउने रहेछ त? आफूभित्र भए पनि वातावरणले कस्तो बनाइदिँदो रहेछ मान्छेलाई, क्षमता भए पनि। अब त्यो चिर्ने क्षमता चाहिँ हामीसँग भइदियो भने कसैले हाम्रो केही बिगार्न सक्दैनौँ। हामी जुन गोल हुन्छ लक्ष्यमा अवश्य पुग्छौँ। अब यही कुरालाई, यो क्षमताको कुरामा मैले एउटा कथा जोडेँ तपाईँहरूसँग। यहाँ भनेको छ क्या, लिडरसिप इज नट अबाउट अ साइज, इट्स अबाउट नलेज एन्ड विस्डम भनेको छ। यो साइज खासै फरक पर्दैन है। हेर्नु न, सानो बच्चा छ, कत्रा कत्रा सिनुवा गोरु छ, तर उसले के गरेछ, कति कन्फिडेन्स छ, साइज होइन है। यसमा बुद्धि, ज्ञान, यताउता भन्दा पनि त्यो उसको नलेज, ज्ञान र विवेक,
कस्तो छ त त्यसले फरक पार्ने रहेछ। भनेपछि ममा यो छैन, पर्सनालिटी छैन, त्यो होइन है। हिटलर पनि राम्रा थिएन नि, कहाँ राम्रो हुन्। उसले दुनियाँलाई झन्डै जितिसकेको थियो। लेनिन हो छ त्यो। अनि भनेपछि यो साइज होइन रहेछ, यो तपाईँहरू बुझिहाल्नु। अब केही परिभाषा, यो लिडरसिप नेतृत्वको केही परिभाषाहरूको बारेमा म छोटोमा कुरा गर्छु यहाँहरूसँग। नेतृत्व भने के गर्ने भन्ने निर्णय लिने क्षमता हो। यो डिसिजन मेकिङ भन्छ नि, सबै व्यक्तिहरूले चाहिँ त्यो गर्न सक्दैन। जसले समय सान्दर्भिक निर्णय गर्न सक्छ ऊ लिडर भन्छ, नेता भन्छ। भनेपछि यो प्राय लिडरहरूले डिसिजन लिँदाखेरि क्या यसले भन्दा यसले लिएर धेरै धोका पाइरहेको हुन्छन् है। यसले लिने निर्णय के हुन्छ, के अरे यसले लिएर इमोसनल निर्णय लिएर, मैले अहिले उल्टो भनेछु, यो यसले लिएर चाहिँ धेरै धोका पाइरहेको हुन्छ। किन त भन्दा सोच विचार नगरिकन गर्ने कुराहरू, संवेगमा बगेर गर्ने कुराहरू, त्यही हो। र नेतृत्व एउटा सुन्दरता पनि हो, फेरि सुन्दर पक्ष पनि हो। र यसलाई परिभाषित गर्न कठिन छ। के हो त लिडरसिप भनेर व्याख्या गर्न एकदम गाह्रो छ। त्यही पनि महान व्यक्तिहरूलाई देखेपछि बल्ल थाहा हुन्छ भनेर वरेन बेरिन्सले भनेको छ एक ठाउँमा। त्यस्तै हो, अर्कोले के भनेको छ त, नेतृत्व महत्त्वपूर्ण सार भनेको उसमा हुनुपर्ने दृष्टिकोण हो, भिजन भन्छ नि, स्पष्ट भिजन। म यहाँबाट यहाँ पुग्छु। अब पुग्ने बाटो चाहिँ के हो त, फेरि त्यहाँ पुग्नलाई रोड म्याप भन्छ नि, त्यो कुरा स्पष्ट हुनुपर्छ भन्ने कुराहरू यसमा छ। यदि नेतामा दृष्टिकोण भयो भने उसले आफ्ना कुरा प्रष्ट र कडा रूपमा जहाँ कहीँ पनि राख्न सक्छ। लक्ष्य निश्चित छ, पुग्ने ठाउँ निश्चित छ, यसरी पुग्न सकिन्छ भन्ने थाहा भयो भने तपाईँहरूलाई काहीँ केही डर हुँदैन। जहाँ पनि तपाईँहरूसँगले आफ्ना कुराहरू प्रष्टसँग राख्न सक्नुहुन्छ, डिस्कसन गर्न सक्नुहुन्छ, डिबेट गर्न सक्नुहुन्छ। हामी यसरी जान्छौँ, हाम्रो बाटो यो छ, हाम्रो पुग्ने ठाउँ यो छ। त्यो भएन भने अल्मलिन्छ है, अर्कोले जितिहाल्छ। यस्तो पनि हुन्छ र भनेपछि हामीसँग उसँग तर्क दिन सक्ने क्षमता भइदिएन भने फेरि आफू पछाडि परिहाल्यो। भनेपछि स्पष्ट भिजन भएको कुराहरू राख्न सक्यो है। अब त्यस्तै अर्कोले के भन्नुभएको छ त्यसमा भन्दा, नेतृत्वको पहिलो कर्तव्य भनेको साँचो कुरा दर्शाउनु हो भने अन्तिम कर्तव्य भनेको धन्यवाद दिनु हो। लिडरमा हुनुपर्ने प्रष्टसँग आफ्नो साँचो कुरा, सही सत्य तथ्यलाई यथार्थ जनसमुदायमा बताइदिने, जनमानसमा व्यक्त गरिदिने। र अन्तिम भनेको तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूले यो व्यवहार परिवर्तन गर्नको लागि चाहिँ पहल गर्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद। र अर्को भनेको हामीसँग क्या मान्छेहरूलाई प्रशंसा गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ है। फेरि तपाईँको यो पक्ष चाहिँ राम्रो छ भनेर जुनसुकै व्यक्ति होस्, आफ्नो विचार नमिल्ने व्यक्ति भए पनि तपाईँले प्रशंसा गरिदिनु भयो भने ऊ तपाईँसँग मक्क पर्छ अनि सहकार्यमा आउन सक्छ। तपाईँकै आफ्नो विचारसँग उसले गर्न सक्छ। तर डिबेट धेरै गर्न थाल्यो भने त्यो फेरि फरक अर्कोतिर जान सक्छ, ऊ बटारिन सक्छ। यो कुरा हो। त्यो हुनाले अब यहाँ के भनेको छ एउटा भन्दा अङ्ग्रेजीमा, ट्रु लिडर्स डोन्ट क्रिएट अ फलोवर्स। वास्तविक नेताले चाहिँ फलोवर्स तयार गर्दैन अरे है, दे क्रिएट मोर लिडर्स। उसले चाहिँ नेतै धेरै बनाइदिन्छ। तर नेताहरूलाई के डर हुन्छ त, फेरि नेता धेरै भइदियो भने आफ्नो स्थान गुम्ने हो कि भन्ने डर हुन्छ र फलोवर्सै बनाउन चाहन्छ है। पछि लाग्ने मान्छे नि तयार गर्न चाहन्छ। अब बाँकी त्यही त छ नि, छोड्दैन कुर्सीमा पदमा पुगिसके जेसुकै होस् बसि नै रहन्छ। त्यही हो। अब शक्तिको शैली
यो पावरको कुरा गरेको छ यसमा, नेतृत्वको शैलीका कुराहरू गरिरहेको छ यसमा। अर्को के निरङ्कुश शैलीको कुरा गर्यो, प्रजातान्त्रिक शैलीको कुरा गर्यो यसमा, शक्ति शैलीमा स्वतन्त्र शैली यसको अहिले पछि कुरा गरौँ। उत्प्रेरणात्मक शैली, यो मोटिभेसन किसिमको हुन्छ है, मोटिभेसनल टाइपको हुन्छ यो चाहिँ। अब यसमा नकारात्मक किसिमले उसलाई प्यारालाइज गरिदिन पनि सकिन्छ, सकारात्मक किसिमले उसलाई राम्रो नेता बनाइदिन पनि सकिन्छ। अब यो उन्मुख शैली भन्छ यसमा, अर्को कार्य उन्मुख शैली लिडरमा हुनुपर्ने है शैलीहरू। अब कर्मचारी उन्मुख यो चाहिँ अलिकति यो संस्थाहरूमा कर्मचारी यो उसमा ब्युरोक्रेसीहरूमा काम लाग्ने कुराहरू। अब कार्यहरू के हुनुपर्छ त नेतृत्वको भन्ने कुराहरूमा सङ्गठनात्मक लक्ष्य निर्धारण तथा प्राप्ति, लक्ष्य निर्धारक, सङ्गठन कसरी बनाउने, लक्ष्य कसरी निर्धारण गर्ने, त्यो प्राप्त कसरी गर्ने, यो कुराहरू। अर्को योजनाकार, प्लान हुनु पर्यो नि त हैन। अब अहिलेका प्लान कस्तो छ, डाँडाबाट चढेर हेरिसकेपछि संसार देखिन्छ, त्यही डाँडामा भ्युटाहरू करोडौँ खर्च गरेर भ्युटाहरू बनाइदिन्छ नि। त्यो चाहिँ अन्य क्षेत्रमा लगानी गर्दा त्यसबाट प्रतिफल आउँछ नि। हस्पिटल हुँदैन मान्छेहरू, म मानसिक स्वास्थ्यमा काम गर्ने मान्छे हो, नेपालको धेरै, म लगभग 66 जिल्ला हाराहारी पुगेको छु नेपालको। मानसिक स्वास्थ्य, मानसिक समस्या भएको व्यक्ति धेरै छ है। अझ विश्व स्वास्थ्य सङ्गठनको कुरा लिने भने 2030 सम्ममा 1 नम्बरको रोग डिप्रेसन आउँछ भन्छ। डिप्रेसन आउनु भनेको त्यसबाट आत्महत्या बढ्नु पनि हो। हेर्नुहोस्, बुझ्नुपर्ने कुरा, समस्या बढ्दै गइरहेछ, च्यालेन्जहरू त्यत्तिकै आइरहेछ दिन प्रतिदिन, तर त्यो ठाउँमा ती केसहरू व्यवस्थापन हुने कुनै योजना छैन, ठाउँहरू छैन, जसले गर्दा धेरै मान्छेहरूले वर्षेपछि उमेरमै आत्महत्या गरेर ज्यान गुमाउनु पर्ने अवस्था छ। भनेपछि त्यो खर्च सही ठाउँमा कहाँ प्रयोग गर्दाखेरि चाहिँ जनतालाई राहत हुन्छ त। मैले कतिपय ठाउँमा भन्ने पनि गर्छु, मेरो साथीहरू त्यो लिडरहरू भेट भएको बेलामा, किन चाहियो भ्यू टावर, हाम्रो त त्यो डाँडामा चढेपछि देखिहाल्छ नि, बाख्रा चराको हेर्ने होइन, केही होइन। त्यस चाहिँ सही ठाउँमा प्रयोग हुनुपर्छ अनि कुराहरू म गर्ने गर्छु कि भनेपछि त्यो योजनाकार। अर्को कार्यान्वयनकर्ता, योजना मात्रै भएर हुँदैन है, प्लान मात्रै एकैचोटि कतिवटा के उद्घाटन कति के भनेर, त्यो भन्दा पनि के हुनु पर्यो, कार्यान्वयनतिर जानु पर्यो, यो कुराहरू हो। अर्को सङ्गठन सञ्चालन, यसमा चाहिँ विशेषज्ञ हुनुपर्छ भन्छ। सङ्गठन सञ्चालन पार्टीको कुरा गर्दाखेरि कसरी चाहिँ सङ्गठनलाई बनाएर लिएर गयो, कसरी सञ्चालन गर्यो, कसरी परिचालन गर्यो भने चाहिँ हामी लक्ष्यमा पुग्छौँ, यो कुराहरू हुनु पर्यो। अर्को प्रतिनिधि, सबैको कुरा सुन्ने, हामीसँग कम्युनिकेसन स्किल, मान्छेले रिसाएर गाली गर्दा पनि फेस अनुहार परिवर्तन नगरिकन सुन्न सक्ने क्षमता भयो भने त्यो राम्रो लिडर हो। सुन्न सक्नुपर्छ। तर हाम्रो कस्तो हुन्छ, बानी छैन नि त, कसैले गाली गरिहाल्यो भने अनुहार परिवर्तन भइहाल्छ। हामी काउन्सिलिङ पढाउँछौँ विद्यार्थीहरूलाई, फेसियल एक्सप्रेसनमा चाहिँ जति गाली गरेर जति रिसायो मान्छे करायो भने पनि परिवर्तन नहोस् है, तिमीहरूको त्यो नदेखियोस् भनेर वर्षौँ प्र्याक्टिस गराउनुपर्छ यसलाई चाहिँ, त्यो कुराहरूमा त्यही हो। अब आन्तरिक सम्बन्धको नियन्त्रण गर्ने भनेको अब हाम्रो जुन पार्टीको संरचना हुन्छ त्यसमा कसरी नियन्त्रण गर्ने, कसरी खुल्ला छोड्ने, के गर्ने, यो कुराहरू हो। पुरस्कार र दण्ड सजाय दिने, यो रिवार्ड एन्ड पनिसमेन्ट महत्त्वपूर्ण कुरा हो। पार्टीले कारबाही गरौँ भन्छ, त्यो राम्रो गर्नेलाई पुरस्कार, नगर्नेलाई दण्डको रिवार्ड एन्ड पनिसमेन्ट। हायर भन्दा दण्ड भन्छ, यसमा पनिसमेन्टै भन्छ। अब समूहको प्रत्येक रूपमा व्यक्तित्व कस्तो हुन्छ त फेरि लिडरको भन्ने, आफू उदाहरण बन्ने। अब भनेको भन्दा गरेको व्यवहारबाट मान्छेले सिक्छ क्या।
हामी बालबालिकालाई मोबाइल नचला ऊ नचला भन्छौँ, आफै चलाएर बसिरहेको हुन्छौँ। उसले के सिक्छ हामीको? लत हामीले लगाइदिने हो। फेरि बच्चाहरूलाई अहिले बच्चाले खाना खाएन मोबाइल देखाइदिने, सुत्न सक्दैन, रुन थाल्यो मोबाइल देखाइदिने गर्दा गर्दै 21 देखि 31 दिनसम्म हामीले लगातार त्यो व्यवहार दोहोऱ्याइदियो भने लत बस्छ। लत बसाउन सजिलो छ है, छुटाउन धेरै गाह्रो छ। फेरि त्यो भावनाले आफू नमुना बन्ने, आफू उदाहरण बन्ने यो कुराहरूमा पनि। अर्को विचारको विशेषज्ञ, तर्क दिन सक्ने भनेपछि अध्ययन चाहिँ हुनुपर्ने देखिन्छ यसमा। जति हामीसँग अध्ययन भयो त्यति हामीले तथ्यगत रूपमा आफ्ना विचारहरू प्रस्तुत गर्न सक्छौँ, राख्न सक्छौँ। अब मैले जति बोलेँ होइन, त्यो बोलेको खासै महत्त्व राख्दैन क्या। मैले अध्ययन गरेँ। अब जस्तो मैले अघि भने विश्व स्वास्थ्य सङ्गठनले 2030 सम्म यस्तो भनेपछि मलाई धेरै व्याख्या गर्नै परेन। कसले भन्नु त? विश्व स्वास्थ्य सङ्गठन। भनेपछि हामीसँग जति नलेज हुन्छ नि त्यति नै हामी प्रष्टसँग आफ्नो भ्यू दिन सक्छौँ है। अर्काको दोष बहन गर्न सक्ने, कसैले आफ्नो पार्टीमा अथवा आफ्नो नेतृत्वको उसमा चाहिँ कसैले गल्ती गराउनु हो, हाम्रोबाट गल्ती भएको छ, यसमा हामी सुधार गर्छौँ। अब उसले गल्ती गरेर मलाई थाहा छैन भन्ने होइन है। लिडर भइसकेपछि त्यो जिम्मा लिन पनि सक्नुपर्छ भन्छ। अब समूहको प्रतीक, समूहलाई चाहिँ नेतृत्व गर्न सक्ने प्रतीकको रूपमा चिनाउन सक्ने व्यक्ति। अब हेर्नुहोस् है, यहाँ के भनेको छ त भन्दा ग्रेट लिडर्स डु नट टेल यु व्हाट टु डु, दे सो यु हाउ इट इज डन। अब राम्रो नेताले चाहिँ के गर्दो रहेछ त? कसरी यो गर्ने भनेर भन्ने होइन रहेछ, उसले गरेर देखाउँदो रहेछ। अनि आफू अगाडि बढेपछि अनि अरूले हो यस्तरी जानुपर्ने रहेछ भन्ने कुराहरू हो। अब पटक पटक पुण्य सरले उता विभिन्न ठाउँहरूमा गएर होइन आफ्ना विचारहरू राखिरहनु भएको छ। तपाईँहरूलाई दीक्षित प्रशिक्षित पनि गर्दै हुनुहुन्छ नि होइन, त्यो गरेर देखाउँदै हुनुहुन्छ क्या कसरी जाने भन्ने। बोलाइदिनुहोस् हाँस्नु त धेरै राम्रो है। हामी दिनमा 14 पटक राम्रोसँग हाँस्न सक्यौँ भने चाहिँ हाम्रो सुताइ राम्रो हुन्छ। कस्तोले राम्रो सुताइ भन्ने त फेरि जसले चाहिँ सपना याद हुँदैन क्या। राति सपना याद भइरह्यो भने चाहिँ योलाई के स्ट्रेस छ भन्ने बुझ्छौँ हामी चाहिँ। फेरि मनोवैज्ञानिक बुझ्छौँ त्यो हो एकदम राम्रो, नसम्झिनु राम्रो, तपाईँको साउन्ड स्लिप रहेछ। त्यो हुनु भनेको फेरि हाम्रो यो कग्निटिभ फङ्सन चाहिँ ब्यालेन्समा छ भन्ने देखिन्छ है। फेरि संज्ञानात्मक क्षमता राम्रो छ भन्ने देखिन्छ। अब खुसी हुनुहोस् न, कति राम्रो ताली तपाईँलाई। अब खुसी हुनु, सपना याद हुन थाल्यो भने त्यो समस्या हो।